Welcome to my YouTube channel. And today's video I'm talking about IELTS writing tax 1, specifically describing a bar chart. IELTS writing ko tax 1 ma student harlai tha nai cha ki line graph, pie chart, bar chart अनि कुनै पिक्चरहरु दिएको हुन्छ तिनीहरुलाई लेख्ने चाहिँ हामीले ठ्याक्कै 20 मिनेट्समा हामीले सिध्याउनु पर्ने हुन्छ यो एक प्रकारको रिपोर्ट जस्तै नै हो र यो चाहिँ एउटा इन्फोग्राफिक टेक्स्ट हो इन्फर्मेसनलाई चाहिँ ग्राफिक फर्ममा चाहिँ लेखिएको हुन्छ र तिनीहरुलाई हामीले टेक्स्टमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ केही स्टुडेन्टहरुले चाहिँ कसरी यो टास्कलाई चाहिँ बिगारेर आएको देखिन्छ भन्ने चाहिँ कन्क्लुजन लेखेर आफ्नो ओपिनियनहरु लेखेर हैन त्यस्तो गरिरहेको हुन्छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई या स्पेसिफिक टिप्सहरु पनि दिन्छु र यो कसरी लेख्ने भन्ने कुरा हामी एक्जाम्पल सहित पनि हेर्ने गर्छौं फर्स्ट अफ अल यो पाई चार्ट बार चार्ट जुनसुकै पनि पिक्टोरियल इन्फर्मेसनहरु हुन्छन् तिनीहरुमा चाहिँ तपाईहरुले कुनै पनि ओपिनियनहरु लेख्नु हुँदैन कुनै पनि एनालिसिस गर्नु हुँदैन कुनै पनि कन्क्लुजन दिनु हुँदैन र कुनै पनि इन्फरेन्सेसहरु लेख्नु हुँदैन हामीले जानेको कुरा थाहा पाएको कुरा हामीले कुनै पनि इन्फर्मेसनहरु एड गर्नु हुँदैन त्यसले जे छ त्यसैलाई हामीले ठ्याक्कै डिस्क्राइब मात्रै गर्ने हो र यसको लागि तपाईहरुले के गर्नुपर्छ युज भेरी सिम्पल ल्याङ्ग्वेज डोन्ट युज एनी फ्यान्सी ल्याङ्ग्वेज है अब हामी एउटा एक्जाम्पल हेरौं त्यसबाट पनि धेरै कुरा बुझ्छौं हामी ल यहाँ चाहिँ क्वेशन छ यो क्वेशन यस्तै नै आउने हो यही टाइपको क्वेशन आउँछ एकातिर चाहिँ हामी देख्न सक्छौं बार चार्ट छ अर्कोतिर चाहिँ क्वेशन छ द क्वेशन प्रोवाइड्स यु बेसिक इन्फर्मेसन्स अबाउट द बार चार्ट फर्स्ट अफ अल चाहिँ तपाईहरुले के गर्नुहोस् भन्दाखेरि यो क्वेशनलाई सरल एकचोटी पढ्नुहोस् है अनि त्यसपछि विदिन अ मिनेट अनि त्यसपछि एउटा बार चार्टतिर चाहिँ जानुहोस् है क्वेशनले के भन्छ भन्दाखेरि क्वेशन इज भेरी इम्पोर्टेन्ट हियर द बार चार्ट shows the divorce rate in 2 European countries from 2011 to 2015 यो 2011 बाट 2015 बिचमा चाहिँ दुईवटा कन्ट्रीहरु मा चाहिँ यो डिभोर्स रेट चाहिँ कसरी भइरहेको रहेछ भन्ने कुरा चाहिँ पर्सेन्टेजमा देखाइरहेको हुन्छ यति भन्ने बित्तिकै तपाईहरुले यतातिर हेर्नुहोस् अब यहाँ दुईवटा कन्ट्रीहरु छन् जस्तै एउटा इंग्ल्यान्ड छ अर्को चाहिँ स्विडेन छ त्यति हेरिसकेपछि हामीलाई यो इन्फर्मेसन कस्तो रहेछ सरल एकचोटी हेर्ने है त यहाँ चाहिँ यहाँ एउटा स्विडेनको छ अर्को चाहिँ इंग्ल्यान्डको छ अब क्वेशनले के भन्छ समराइज द इन्फर्मेसन बाइ selecting and reporting the main features and make comparisons where relevant यहाँ चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि यो इन्फर्मेसनलाई हामीले समराइज गर्नुपर्ने यहाँ दिएको इन्फर्मेसनलाई समराइज गर्नुपर्ने अनि रिपोर्ट गर्नुपर्ने विथ मेन फिचर्स मीन्स मेन ट्रेन्ड्सहरु के छ त्योहरु हामीले लेख्नुपर्ने हुन्छ र समटाइम्स वी हैव टु मेक कम्प्यारिसन्स वेयर रेलेभेन्ट चाहिने ठाउँमा हामीले कम्प्यारिसन्स पनि गर्नुपर्ने हुन्छ र क्विक लुक हेर्दै जाने यसमा यहाँ चाहिँ कुनको बढी छ कुनको कम छ कुनको बढी छ कुनको कम छ अनि फ्लक्चुएसन छ कि छैन भन्ने कुरा हामी हेरौं र फर्स्ट प्याराग्राफमा हामी के गर्छौं भने वी राइट इन्ट्रोडक्टरी प्याराग्राफ मीन्स इन्ट्रोडक्सन्स so how to write introductions let's look at the introductions okay so we simply you need to know यहाँ केही तपाईहरुले नयाँ थाहा पाउनु पर्ने कुराहरु पनि छ हामीले यो पूरा रिपोर्टलाई चाहिँ हामीले दुई भागमा चाहिँ बाँडेको हुन्छौं है एउटा चाहिँ इन्ट्रोडक्सन अरु चाहिँ बडी अब इन्ट्रोडक्सनमा के लेख्ने भन्ने कुरा हामी एकैछिनपछि हेर्दै जाउँ ल बडीको फर्स्टमा इन्ट्रोडक्सन चाहिँ एउटा प्याराफ्रेजिङ गर्नुपर्छ त्यसलाई म एकैछिनपछि डिस्क्राइब गर्नेछु र होल हाम्रो यो रिपोर्टलाई चाहिँ हामीले दुई भागमा बाँडेको तपाईहरुले देख्नुभयो एउटा इन्ट्रोडक्सन अर्को चाहिँ बडी भित्र के गर्ने ओभरभ्यू फिचर 1 फिचर 2 that's finished अब हामीले यसमा कन्क्लुजन चाहिँ लेख्नु हुँदैन है र किन don't forget that your goals in IELTS writing task 1 is to describe and present information in very clear way not to give your personal opinion अघि पनि भनिहाल्यौ हामीले यहाँ पर्सनल ओपिनियन लेख्ने हैन ठ्याक्कै यही फर्मेटमा लेख्नुस् तपाईहरुले चाहिँ है एउटा इन्ट्रोडक्सन अब इन्ट्रोडक्सन कसरी लेख्ने I will talk later र अर्को चाहिँ बडी युजुअली मेक 3 paragraph hey how do you describe each paragraph I will give you detail okay then the first introductions hey agi मैले भनेको जस्तै how do you write introductions many students make a lot of mistakes while writing informations यो इन्फर्मेसन
sorry, introduction. यो introduction लेख्दाखेरि यति धेरै mistake भएको हुन्छ. They write 4 or 5 sentences sometimes, है, give a lots of other information, but don't do that, है. तपाईहरुले चाहिँ के गर्नुहोस् भने ठ्याक्कै यताको यो पिक्चर तपाईहरुले अहिले केही पनि धेरै हेरिरहनु पर्दैन यसको लागि चाहिँ, र यो माथि क्वेशन छ नि, क्वेशन कार्ड छ नि, क्वेशन कार्डलाई नै तपाईहरुले ठ्याक्कै के गर्नुहोस् भन्दाखेरि प्याराफ्रेज गर्नुहोस्, है. अब यो चाहिँ मेरो इन्ट्रोडक्सन छ, इन्ट्रोडक्टरी प्याराग्राफ छ, कसरी लेखेको छ हेर्नुहोस् है. द बार चार्ट you should not change it. यो बार चार्ट जहिले पनि बार चार्टै हुन्छ, यो चेन्ज गर्नु हुँदैन, है त. एन्ड सोज को सट्टामा मैले के लेखेँ, प्रोभाइड्स इन्फर्मेसन्स. हेर्नुहोस् त, यसैलाई मैले के गरेँ, हल्का चेन्ज गरेँ. डोन्ट राइट मोर अदर थिङ्स बट जस्ट मेक इट द सेम थिङ इन डिफ्रेन्ट वे. द्याट्स कल्ड वी प्याराफ्रेजिङ. ओके, सोजलाई मैले के लेखेँ, provides information about the percentage of divorce. Means this is a divorce percentage, it's shown here. In England, means here England and Sweden. England and Sweden between, हेर्नुहोस् है, यहाँ चाहिँ दुईटा कन्ट्री भनेको छ, त्यसैले between यो दुईटा टाइमहरुमा 2011 to 2015 लेखेको छ, तर यहाँ लेख्दा चाहिँ के लेखे, between 2011 to 2015. यहाँ between लेख्दा चाहिँ and लेखेँ, र यहाँ चाहिँ के भन्छ, from लेख्दा चाहिँ to लेखेको छ. The same thing, same information has been converted to this paragraph. Content is the same. वास्तवमा यसको meaning चाहिँ same छ, but I use slightly different words. That's enough for introductions, है. तपाईहरुले पनि त्यसरी नै लेख्नुहोस्. Bar chart, don't change it. Provides information, means illustrate, gives informations. Shows को सट्टा तपाईले provides information लेख्नुहोस्. Or sometimes you can use another word, illustrate. त्यस्तो वर्डहरु तपाईले चेन्ज गर्नुभयो भने it sounds very good, है. And maximum 2 line, है. तपाईले सक्नुहुन्छ भने 2 sentence सक्नुहुन्छ भने एउटै सेन्टेन्समा लेख्नुहोस्. Don't write more than 2 sentences in the introduction paragraph. Okay, यो माथिको इन्फर्मेसनलाई ठ्याक्कै यही नै बनाउने हो, using the different words. Okay, so go to the next sentence. It's the next paragraph. Okay, so we already finished introduction. Introduction को सिद्धिहाल्यो अब, है. हामीले यसरी इन्ट्रोडक्सन लेख्यौं. अब हामीले ओभरभ्यू भन्छ, है त. र ओभरभ्यूमा चाहिँ डोन्ट स्टार्ट डाइरेक्टली. ओके, ओभरभ्यू भनेको चाहिँ के हो भन्दाखेरि you should briefly describe the major trends on your chart. Ideally, you should describe from 2 to 4 key features in an overview. Okay, यो ओभरभ्यूमा चाहिँ तपाईले सिधै कम्पेयर गर्ने, सिधै डिस्क्राइब गर्ने नगर्नुहोस्. सिम्पली यो सबैमा के भएको थियो, चार्ट भरिमा के भएको थियो, that's you just write it, but never write numbers, percentage or date in the overview. It contains only the general information. पुरा के भएको छ, होल ट्रेन्ड त्यो मात्रै हेर्नुहोस्, है. अनि अरु कुरा चाहिँ हामीले फिचर 1, फिचर 2 मा चाहिँ डिस्क्राइब गर्न बाँकी नै हुन्छ. जस्ट ओभरभ्यू हेर्नुहोस् त कस्तो रहेछ त. ल ओभरअल यसरी सुरु गर्नुहोस्, है. तपाईले जहिले पनि ओभरभ्यू लेख्दाखेरि जस्ट स्टार्ट, दिस इज अ काइन्ड अफ टेम्प्लेट, यो एउटा टेम्प्लेट जस्तै नै हो. र ओभरभ्यू लेख्दाखेरि जहिले पनि सेकेन्ड प्याराग्राफ केबाट सुरु गर्नुहोस् भन्दाखेरि ओभरअल. अरूबाट पनि सुरु गर्न सकिन्छ, बट आइडियली if you are very poor at English, so start from overall Sweden experience. हेर्नुहोस् त, मैले चाहिँ past tense मा लेखेँ. Okay, so this is past. Sweden experience downward trends, means Sweden यहाँदेखि Sweden को बढी निलो टाइपको छ, यसरी Sweden चाहिँ डाउनवर्ड ट्रेन्डमा गइरहेको छ. सो ओभरअलमा हेर्दा के छ, अगाडि माथि बढे पनि के छ, डाउनवर्ड ट्रेन्डमा गइरहेको हुनाले गर्दा के लेखेँ, experience a downward trend. And while, हेर्नुहोस् है, while मैले whileलाई कसरी जोडेको छु भन्दाखेरि यहाँ कन्ट्रास्ट भयो, यो माथि डाउनवर्ड भयो भने अब त्यस्तो छैन, अब चाहिँ जस्ट मिन्स अपोजिट. सो while England showed the upward trend. यहाँ मैले किन whileलाई जोडेँ, whileले लिएर जोडेँ भने अपोजिट ट्रेन्ड छ, त्यसैले गर्दा while. सो England showed the upward trend. Okay, सो मैले यहाँनिर चाहिँ एक्सपिरियन्स अनि फेरि showed. Why? So vocabs variety is very much important in IELTS writing. So upward trend throughout the period, means whole period. Both countries divorce rate had the same fluctuation. Sorry, some fluctuation. Fluctuation छ, माथि बढ्ने घट्ने
घट्ने घटी मात्र राखेको छैन, कहिले बढेको छ. सो फ्लक्चुएसन, आई युज द टर्म फ्लक्चुएसन. अल्दो त्यो त्यस्तो छैन सबैमा. अल्दो England initially had a low rate, okay, low rate, and it addressed Sweden at the end of the period. So Sweden at last its trend is increased at last. So I wrote here outrace Sweden at the end of the period. This is my overview. So I did not write any percentage. I did not write any years or anything here in the overview paragraph. So what I wrote here, experience, I changed the showed, and I use here a transition word, well, although, and there is it. It is pronoun reference. It refers the all things here, and I finished my overview paragraph. Now let's go to the next feature one. Now we finished. अब हामीले यो introduction पनि सिद्ध्यायौँ, overview पनि सिद्ध्यायौँ, र अब हामी जाँदैछौँ feature 1 paragraph, feature 2. Okay, don't write more than that. Okay, so you must remember you should group the specific feature of the bar chart into separate paragraph. Okay, so this paragraph and this paragraph. So this way, why do you need to do? You किन यसो गर्नुपर्छ भने this way your writing will be coherent and you won't lose point for making criterion called coherence in cohesion. हाम्रो यहाँ coherence, cohesion मा grammatical range, vocabs variety, that means lexical resources यिनीहरुमा चाहिँ marks आइरहेको हुन्छ. So you don't lose this criterion. Ideally 2 to 3 paragraphs with specific features will be relevant in task 1. Okay, so you'll write feature 1 means one next paragraph. Okay, so how to write it? अब यो paragraph मा हेर्नुहोस् है. So first is paragraph 1 is detail about Sweden and paragraph 2 is detail about England. है, एउटा स्विडेनको एउटा इङ्ल्यान्डको. So this first paragraph is detail about Sweden. So स्विडेनको कस्तो छ ट्रेन्ड हेर्नुहोस् है, अलिकति बढेको छ अनि थोरै घट्दै घट्दै गएको छ. कति बढ्दै कति घट्दै गएको छ भने write in detail. Okay, so Sweden divorce rate was about 45% in 2011. Here it's around, means about, not exactly. So 45%, being higher than England's rate by approximately 8%, means here is England and being higher. So approximately means I'm not sure. So it is not exact measure. So I wrote here approximately. Then here is a transition word. Then it rose to almost 50% in 2012. So 50% rose up. See, तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ rose up, बढेको छ, increase or rose up. However, हेर्नुहोस् है, अब यहाँनिर मैले opposite trends. However, यहाँ बढेको थियो नि त, अब घट्यो भन्नु पर्यो भने के गर्ने? However, the figure showed that, means अब अघि माथिको जस्तो मैले अरु नै कुनै लेख्थेँ होला, तर मैले के गरेँ अब यहाँ figure showed that a gradual decrease to about 47% in 2013. 2013 मा 47, अलिकति यहाँ बढ्यो, थोरै घट्दै गयो, gradual decrease भइरहेछ, and continued to decline. No, I didn't use the word decrease, but I used the word decline. Steadily means gradually to the end of the period, reaching about 45% in 2014 and hitting the low point of about 37% in 2015. Like यहाँनिर चाहिँ घट्दै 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 गएको छ, so low point. So I'm not sure about 35, 37, so exact figure. So we are not sure. So we should write approximately or sometimes about. So don't write both. दुईटै चाहिँ नलेख्ने. यहाँ हेर्नुहोस् त, around, about, almost. Here is approximately, is about. So vocabulary variety is very much important. So next is, I finished feature 1. So next is about Sweden. So what about Sweden? The rate of divorce in England it's about England. England is less than 40%. See, it's less than 40% in 2011. So this is a way of writing is slightly different from the feature 1 to feature 2. So it decreased. So it decreased, little decrease.
in 2012. However, अब फेरि बढ यहाँ बढेको यहाँ चाहिँ घटेको छ नि, सो अब बढेको छ हामीले के लेख्ने भने opposite connectors means however the figure experiences, okay, experience a steady growth. Steady means gradual growth, बढ्दै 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 गएको छ. Next 2 years means this and these 2 years, it rose to approximately, again I use the word approximately, 39% in 2013 and decreased by 3% in 2014. See, decrease in 3% 2014. And steady means not change, almost not change. Steady for the next year, outracing the rate of the Sweden. Means Sweden life ani ke bhayo aba, Sweden life ani जितेर गयो है. स्विडेनको अघि घट्दै गएको थियो, अहिले चाहिँ स्विडेनलाई इङ्ल्यान्डले जितेर गयो. सो दिस इज माई राइटिङ. सो वी हेभ टु राइट इन दिस वे. यसरी तपाईँले जस्तै यहाँ देख्नुहुन्छ हाउएभरले जोडेको छ, इटले जोडेको छ. इटले चाहिँ यहाँ इट रोज मिन्स द्याट एभ्रिथिङ इट रेफर्स, इट गोज ब्याक. र यसरी तपाईँले लेख्नुभयो भने चाहिँ यहाँ तपाईँको ग्रामरको, कोहेरेन्सको, लेक्सिकल रिसोर्सेसको एभ्रिथिङ यु विल गेट अ मार्क्स. You contained, you achieve your tasks, every task, and everything will be fine here. And you can look the whole writing at once. ल यो प्याराग्राफ भन्छ यसरी तपाईँले लेख्नुभयो भने चाहिँ this is introductory paragraph, and this is overview, this is feature 1 and feature 2, and no need to write any conclusions. Okay, so you are not drawing any conclusion, you are just providing information what is given in your bar chart. So I wrote around 174 words, the minimum 150. मैले 150 भन्दा 150 भन्दा चाहिँ माथि जति पनि लेख्न सक्नुहुन्छ. आइडियली 175 इज भेरी गुड. र यो तरिकाले तपाईँले लेख्नु भने अवश्य पनि आइएल्समा राम्रो नम्बर ल्याउनुहुन्छ. र तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, यदि मसँग क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला. र यति भन्दै आजको भिडियो यही समाप्त गर्न चाहन्छु. सी यु इन नेक्स्ट भिडियो. थ्याङ्क यू.